वीरगन्जको नारायणी उपक्षेत्रीय अस्पतालबाट चोरी भएको शिशु 3 दिनपछि भेटिएको छ। वीरगन्ज उपमहानगरपालिका एक छपकयाकी आशा देवी र मुकेश पासवानको बच्चा अस्पतालको सैयाबाट गत शुक्रबार चोरी भएको थियो। उक्त बच्चा पर्साको बेलबा 9 की लालसा देवी शाहको साथबाट फेला परेको प्रहरीले जनाएको छ। प्रहरीले अनुसन्धानका लागि लालसा देवीलाई पक्राउ गरेको छ। बिहे गरेको 5 वर्षसम्म पनि बच्चा नजन्मिएपछि लालसा देवीले नारायणी उपक्षेत्रीय अस्पतालबाट शिशु चोरेको प्रहरीले बताएको छ। घटनाबारे प्रहरीले पत्रकार सम्मेलन गरी थप जानकारी दिएको हो। शिशु चोरी गर्ने पर्साको वीरगन्जबाट 12 किलोमिटर दूरीमा रहेको बेलवा गाविस 9 की 22 वर्षीय लालसा देवी कानुसँग बयान लिई प्रहरीले उनी भारे पत्रकार सम्मेलन गरेको हो। लालसा देवीको 5 वर्ष अघि पर्सामै विवाह भए पनि बच्चाको जन्म नभएको बुझिएको प्रहरीले जनाएको छ। उनी माइतीमै बस्दै आएकी थिइन्। आफ्नो बच्चा नभएकाले अरूको बच्चा चोरी गर्ने नियतले 1 महिनादेखि अस्पताल परिसरमा ओहोर दोहोर गर्ने गरेको पत्ता लागेको मध्य क्षेत्रीय प्रहरी कार्यालय हेटौडाका डिआइजी पशुपति उपाध्यायले बताउनु भएको छ। महिलाहरू समेतलाई त्यो थाहा पाइसकेपछि त्यो बालकको अवस्था र अन्य कुरा बुझ्न मात्रै म यहाँ आएको थिएँ। मैले अस्पताल गएँ र अस्पतालको डक्टर चित्रञ्जन शाहजी, मेडिकल सुप्रिन्टेन र हाम्रो स्पेसल समेत हामी गएर हेऱ्यौँ र बच्चाको स्वास्थ्यको अवस्थाको सम्बन्ध डक्टर साहबले भन्नु होला। त्यस पिसाब आफै जानुभयो, बच्चा बनाउनु भएको ठाउँमा लिएर आउनुभयो। अहिले जोस राम्रो स्वास्थ्य लाग्छ मलाई, आमा छोरा भेटेको होला र खालि यति मात्रै। मैले अलिकति डक्टर साहबसँग पनि समन्वय गरेँ, एसपी साहबले पनि भनेको छु कि यो जुन घटना घटेको छ अनफर्चुनेट इन्सिडेन्ट र यस प्रकारको घटना हामी कसैको घरमा पनि गर्न सक्छ, कसैको पनि आफ्नो छोराछोरी यस प्रकारले गयो भने के हुन्छ भन्ने कुरा हामी त्यो महिलाको ठाउँमा उभिएर बस्यो भने हामीलाई थाहा हुन्छ। नघटोस् भन्नको निमित्त हस्पिटल म्यानेजमेन्टसँग कोअर्डिनेट गरेर पुलिसले त्यहाँ सिभिलमा हाम्रो प्रहरी पनि खट्छ र त्यस बाहेक मात्रै किनकि ह्युमन रिसोर्सले मात्रै हुँदैन। अस्ति 3 किलो तौल भएको र स्वास्थ्य अवस्था पनि सामान्य रहेको अस्पतालका बाल चिकित्सक शैलेश ठाकुरले बताउनुभयो। शिशु चोरीको घटना अनुसन्धानका लागि अस्पतालका 8 स्वास्थ्य कर्मी प्रहरी नियन्त्रणमै छन्। अस्पतालमा हिजोदेखि सिसी क्यामेरा सक्रिय बनाइएको छ। बिरामी कुरुवा आफन्त अपरिचितहरूलाई अस्पतालमा चेक जाँच गरी पढाइ गर्न थालिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्र रञ्जन शाहले बताउनुभयो। शुक्रबार दिउँसो 2 बजे वीरगन्ज एक छपकैयाका मुकेश पासवानकी पत्नी आशा देवीले जन्माएको शिशु छोरा अस्पतालबाटै चोरी भएको थियो।